टिस्टा त्रासदीको एक वर्ष बितिसक्दा समेत आजसम्म पीडितहरूले न्याय नपाएको भन्दै राजमार्ग मजदुर संगठनले कालेबुङ सहरमा पोस्टरिङ गरेको छ। केटीभी समाचारका सरप्राइजर वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th mile musk house kalimpong north bengal ko aflo electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 माकपा नेता तारा सुन्दासको सहयोगमा गरिएको पोस्टरिङपछि सङ्गठनका प्रतिनिधिहरूले टिस्टा बाढ पीडितहरूलाई सम्बन्धित निकायबाट न्याय दिनुपर्ने माग गरेका छन्। सङ्गठनभित्र पनि धेरैजना बाढ पीडितहरू रहेको छ, तर आजसम्म न्याय अनि क्षतिपूर्ति नपाएको मिडिया समक्ष गुनासो पोखेका छन्। यसका साथै सङ्गठनले सरकारले मजदुरहरूका निम्ति स्वास्थ्य सुविधा योजना पनि सुरु गर्नुपर्ने माग गरेका छन्। म टिस्टा त्रिवेणी लेबर युनियनका प्रेसिडेन्ट श्री ललित छेत्री र हाम्रो विशेष कुरा चाहिँ के हो भनेदेखि आज 4 तारिक बितिसक्दा पनि टिस्टा बाढ पीडितले कुनै न्याय पाएको छैन, त्यो विषय लिएर हामीले यहाँ पोस्टरिङ गरेको। र अनि अर्को कुरो के हो भने हाम्रो जति पनि मानिसहरू छन् जो चाहिँ अब कालिम्पोङ भयो टिस्टा भयो उहाँहरूले चाहिँ अब लेबरको हितमा को कुरा गर्नुहुन्छ, तर लेबरको हितमा अहिले इएसआई हस्पिटल यहाँ जस्तो सेवा सदन ट्रस्टमा खाली छ, त्यो चाहिँ कुनै पनि संस्थाहरूले अगाडि आएर बोलेको छैन। र हामीले चाहिँ त्यही डिमान्ड गर्छौँ किनभने लेबरको लागि चाहिँ एउटा फ्री अफ कस्ट हस्पिटल स्टार्ट भयो भने हाम्रो खटी खाने मजदुरहरूलाई एउटा धेरै सहयोग हुन्छ। अनि आज 4 तारिकको दिन हामी यहाँ आयौँ, एक साल तकलकै पुग्यो बाढ पीडित भएको। र हाम्रो बाढ संरक्षण समिति टिस्टाले 27 माइलमा धर्ना गरिरहेछन् र हामी चाहिँ यहाँ आएर पोस्टर गरेको। र हामीलाई यही भन्नु छ कि हाम्रो जति पनि हाम्रो सरकारका प्रतिनिधिहरू उहाँहरूले चाहिँ उहाँहरूलाई एउटा राम्रोसँग व्यवस्था मिलाइदिने हामी लेबर युनियन डिमान्ड गर्छौँ। यता माकपा नेता तारा सुन्दासले टिस्टा बाढ पीडितहरूको आजसम्म इन्क्वायरी समेत नगरिएको आरोप लगाएका छन्। पश्चिम बङ्गालको अन्य स्थानका बाढ पीडितहरू सरह पहाडका बाढ पीडितहरूले पनि न्याय पाएको हुनुपर्छ भन्दै सुन्दासले अझ एक वर्ष बितिसक्दा पनि इन्क्वायरी समेत गरिएको छैन भनेर गुनासो पोखेका छन्। सरकारले अविलम्ब पहाड बाढ पीडितहरूको इन्क्वायरी गरेर उचित न्याय दिनुपर्ने सुन्दासले माग राखेका छन्। आज टिस्टाबाट मजदुरी गरेर जीवन धान्नेहरूको समूहले अहिले जुन प्रकारले आजभन्दा एक वर्ष अगाडि टिस्टामा जुन तान्डव भयो, रम्फूमा जुन तान्डव भयो, बाङ्गेमा जुन तान्डव भयो, 27 माइलमा तान्डव भयो र यस प्रकारले मान्छेको मृत्यु भए तापनि आजसम्म कुनै प्रकारको सहयोगिता भन्ने भएको छैन। र हामीले बार बार यो भन्दै थियौँ, ब्रह्मपुत्र बोर्डले पनि इन्क्वायरी गर्यो के कस्तो भएको छ त्यो तपाईँलाई थाहा छ र आजसम्म कुनै प्रकारको केही भएको छैन। र आजै 4 तारिकको दिन चाहिँ मजदुरहरूले कार्यक्रम गरे कारण चाहिँ के हो भने एक तारिक अक्टोबरको दिनमा मिनिस्ट्री अफ होम एफेयर्सले 14 राज्यलाई यो बाढ पीडितहरूको सुरक्षा हेतु पैसा आवन्टन गर्यो र त्यो आवन्टन गराइमा यही अहिले हिजो अस्तिको 1 अक्टोबरमा केन्द्र सरकारको मिनिस्ट्री अफ होम एफेयर्सले 14 राज्यलाई पैसा दिने घोषणा गरे। त्यो घोषणा गरे बापत अरू कतिपय राज्यहरूको चाहिँ यो मिनिस्ट्री अफ द डिपार्टमेन्ट भनेर मिनिस्ट्री डिपार्टमेन्टले इन्क्वायरी गर्यो र बङ्गाल र बिहारको चाहिँ इन्क्वायरी भएको थिएन। तरै पनि बङ्गाललाई पनि
468 करोड रुपियाँ केन्द्रका होम एफएसले दियो र 468 करोडमा हाम्रो टिस्टामा भएको, रम्फूमा भएको, माङ्गेमा भएको, 27 बेला भएको, 29 बेला भएको ती भिक्टिमहरूको के हुन्छ त? यसमा कि बङ्गाललाई 468 करोड रुपियाँ दिएको छ एक तारिकको दिन, फेरि भन्दैछु युनिसेफ होम एफएसले दिएको छ र यो पनि भनेको छ। र हाम्रो खास गरी आजको प्रोग्राम चाहिँ के हो भने अरू ठाउँमा चाहिँ विभिन्न निकायले इन्क्वायरी गरेर कति जानमालको क्षति भएको छ, कति कति सम्पत्ति नष्ट भएको छ, कति कति मान्छे बस्नु सक्छ सक्दैन त्यसको इन्क्वायरी हुँदैछ, तर आजसम्म हाम्रो भएको छैन। र आज हाम्रो मूल कारण चाहिँ के हो भने यो हाम्रो भेगमा गएको जुन विभत्स एउटा तान्डव भयो, यो तान्डवको पनि मान्छेको जानमालको रक्षा हेतु के कस्तो गर्दैछ इन्क्वायरी अविलम्ब आउनुपर्छ। केन्द्र सरकारको मिनिस्ट्रियल कमिटीले इन्क्वायरी गरेर यी टिस्टामा भएका, रम्फूमा भएका सम्पत्ति नष्ट भएको, जानमाल नोक्सान भएको सबैको फाटवारी निकालेर के कस्तो गर्नुपर्छ र त्यहाँ ती सिङ्किङ एरियामा बस्नेहरूलाई अर्को कुन ठाउँमा सार्नुपर्छ भन्ने कुराको इन्क्वायरी हुनुपर्छ भन्ने हाम्रो आज कुराको माग हो।